राणाहरूले नसकेको काङ्ग्रेस तरबारले राजाले पञ्चायतले नसकेको काङ्ग्रेस यी विदेशी दलालहरूले सक्छन् भन्ने मलाई लाग्दैन यी अहिले हाम्रो प्रचण्डजीहरू भनेको बाह्य शक्तिले विदेशले पेन्टेड गरेका मान्छेहरू हुन् यिनको पखेटाको साइज र पखेटाको आयुको निर्धारण बाहिरबाट उत्तर र दक्षिणतिरबाट बेजिङ दिल्ली को र दिल्लीबाट त्यो निर्धारण हुन्छ होइन त्यस कारणले गर्दाखेरि त्यो पखेन्डाको आयु कहिले त्यसलाई चाहिँ साइजमा राख्ने भन्ने त्यहाँ कम्प्युटरमा बनिसकेको छ यो लामो जान्न हजुर चिन्ता नगरी बक्सेस एमआरए र काङ्ग्रेसको बिचको गठबन्धनले सरकार चलाउनु जो सरकारमा बसिया थिए हाम्रा साथीहरू उनका निम्ति चाहिँ आश्चर्यजनक हुनसक्छ किनभने अब म चाट्ने कुरो त सकियो नि त सकियो गठबन्धन भत्कनुमा सुनिल शर्मा हर्षणको मलाई त कागलाई बेल पाएको हर्षण बिस्मत हो किनभनेदेखि काङ्ग्रेस पार्टी माओवादीले गरेका विभिन्न फन्डा प्रचण्डजी र नानङ्काजीले गरेका विभिन्न फन्डा होइन अतिरञ्जित चाहिँ ती चाहिँ यो फन्डाबाजीबाट जुन माओवादी पार्टी चाहिँ गुजरिरहेको थियो त्यो चाहिँ अबगाल अबजसको जुन भागीदार थियो कमसेकम त्यसबाट माओवादी पार्टी हामी काङ्ग्रेस पार्टीले हामीले मुक्ति पाएका छौँ यो नेपालको सबभन्दा बाठो नेता चाहिँ अहिले प्रचण्डजीले आफूलाई सोच्नुहुन्छ तर यो नेपालको सबभन्दा ठुलो खेलाडी ओली पनि हो आफैमा र सेरवार पनि खेलाडी हो भन्नुभयो र यो दुइटै नेतालाई राम्रोसँग के थाहा छ भने यहाँ कहाँनेरि जोरलाति खाइया छ भन्ने थाहा छ अब यो दुइटैले अलि महिना पछाडि हिसाब गरेर यो साउ्यास सबै जोडेर लिएर अनि प्रचण्डजीलाई अलि वर्ष साइजमा राख्छन् भन्ने लाग्छ मलाई रातारात एक्कासी के गडबडी भएर गठबन्धन भाँचियो एक दुई तिन भनिदिनुहोस् त बुझाएको होइन यो रातारात भएको होइन यो के हो भने अब प्रचण्डजीलाई राम्रोसँग थाहा छ अबको छ सात महिनामा यो सरकार छोड्नुपर्छ यो गठबन्धन अवस्था हो यो सरकार छोड्नु पर्यो किनभने गठबन्धनको स्पिरिटमा त अब माधव नेपालजी प्रधानमन्त्री बन्नुहुन्छ भनेपछि माधव नेपाललाई रोक्ने कसरी यो दुइटैको मिसन हो खासमा एमालेको मिसन पनि माधव नेपाल रोक्ने नै ने हो किन माधवजी अस्ति पार्टी फुटाएर जानु भएको छ अनि नेकपा एमआलए को र प्रचण्डजीको इन्ट्रेस्ट त्यहाँनिर मिट गर्यो एउटा मुख्य कारण हो कि अब माधव नेपालजीलाई प्रधानमन्त्री हुने खेलबाट बाहिर राखियो हाम्रो महासमिति बैठकमा हाम्रो उपसभापति पूर्णबहादुर खड्कादायले प्रस्तुत गर्नुभएको प्रतिवेदनमै माओवादीहरूलाई चाहिँ यो चाहिँ एउटा इमोसनल मुभमेन्ट थियो त्यो जनयुद्ध होइन भनेर त्यहाँ चाहिँ उल्लेख गरिरहेको चा। छ त्यस कारणले हामीलाई जनयुद्धको रूपमा पनि हाम्रो युद्धलाई जनयुद्धमा रिकगनाइज नगर्ने काङ्ग्रेसको चाहिँ नेतृत्वबाट आउने गठबन्धनमा बस्ने भनेर उहाँहरूले एउटा त्यो न्युज हिँड्नुभयो एउटा ठुलो इतिहास बोक्नुभएको नेतालाई दिनदाडै प्रचण्डजीले धोकाधाडी गर्नुभयो विदेशी खुफिया एजेन्सीहरूको इन्फ्लुएन्समा उहाँले चाहिँ अर्को पात्र नयाँ खडा गर्नुभयो र कृषालाई धोका दिनुभयो अब यो देश चलाउने विधामा चाहिँ माओवादीको कमरेड प्रचण्ड र उहाँको टिम चाहिँ कम्प्लिटली अझै स्पेसल्ली नानकाजी श्रेष्ठ र प्रचण्डजी कम्प्लिटली फेल देखिनु हो तिनैपल्ट उहाँको वरिपरिको जो घेरा छ नि चार पाँचजना मान्छेहरू जो छन् घेराबन्दी गरेका छन् ती घेराबन्दी गर्नेहरूले चाहिँ सेरवार दाईलाई दुरुपयोग गरेर उपयोग भन्दैनौँ दुरुपयोग गरेर सत्तामा गएर सत्तामा बसेर त्यहाँ चाहिँ लुटपाट मचाएको थिएँ हो कि र मैले त के पनि सुने भनेदेखि चाहिँ प्रचण्डजीले हराउँदाखेरि एक दुईवटा मन्त्रीले त उहाँले प्रचण्डजीले अराएको नटेर्ने त्यहीँ टसल गर्ने होइन यी क्रियाकलाप पनि त्यहाँ थिए किन गठबन्धनमा बसकेपछि त प्राइम मिनिस्टरसिपमा बसेपछि प्रधानमन्त्रीले भने मानेर मिलेर जानु पर्थ्यो नि त कि गर्नै हुँदैन थियो अब सबभन्दा ठुलो भ्रष्टाचार कहाँ भएको छ भने क्यान्टोनमेन्टमा भएको छ नक्कली पिएलले खडा गर्ने मान्छे देशको प्रधानमन्त्री नै बन्नु हुँदैन बुझ्नुभयो बुझ्दैन क्या आफू नक्कली काम गर्ने अनि अरूबाट सक्कली कामको एक्सपेक्टेसन गर्ने कुरा त गलत हो नि त अब त सुनिल शर्माले भनेको पु प्रचण्डले धोका दिन्छन् है गिरिजा प्रसादलाई पनि दिएको अब शेरवर्दालाई पनि हिजो अस्ति बिचमा पनि दिएको अब फेरि दिन्थ्यो अब दिए नि त अब यो त तेस्रो चौथोपल्ट भइसक्यो भनेपछि सुनिल शर्मा त दूरदर्शी मान्छेहरू छन् यिनले भने पु भन्ने पो हुन्छ त आफूसँग सँगै जनयुद्ध उठाएको बादल हँ बाबुराम बाबुराम भट्टराई रविन्द्र श्रेष्ठहरू को दुनियाँ थियो नि त यी कहाँ गए आज सडकमा छन् काँछन् काँ छन् यो हराए बिचरा हराएनन् हरायो भनेदेखि उहाँले निर्ममतापूर्वक आफ्ना साथीहरूलाई आफ्ना टिमका मान्छेलाई आफ्ना शुभेक्षुलाई आफ्ना समर्थकलाई आफ्ना जनयुद्ध दो कालदेखि लामो समयसम्म पटक पटक सहयोग गरेकाहरूलाई सके मार्ने नसके जेल ठोक्ने त्यो पनि नसके राजनीतिक रूपमा सकिदिने उहाँको यही हो त्यस कारणले उहाँले गर्ने यही हो हामी पनि त्यही सेरोफेरोभित्र समस्यामा फस्याउ प्रचण्डसँग जसले सहकार्य गर्यो त्यसको नियति यस्तै हुन्छ यस्तै हुन्छ यो त केही भएको छैन अझै अझै बुरा हुन्थ्यो समयमै काङ्ग्रेसले मुक्ति पाएको छ नेपाली काङ्ग्रेस खुसी हुनुपर्छ यसमा सत्ता गठबन्धनमा एक्कासी गडबडी आयो नेपाली काङ्ग्रेसले लोप्पा खायो खासमा भएको के हो किन यस्तो भयो होइन अब यस्तो यो प्रचण्डजीको तपाईँले क्यारेक्टरलाई पहिला बुझ्नु पऱ्यो अब यो सुरुमा उहाँहरू जब जङ्गलमा हुनुहुन्थ्यो भनाइजङ्गल तर उहाँ जब भारतमा बसेर नेपाली भूमिमा पड्काइरहनु भएको थियो त्यति बेला चाहिँ पहिलो वार्ता सुरु गरेको कृष्ण सेनजीले हो त्यो वार्ता सुरु गरिदिने मान्छे म यहीँ हो म यहाँ जीवितै छु हो कि प्रचण्डले धोका दिए यही यहीँदैछु तपाईँलाई त्यस पछाडि यो ब्याकग्राउन्ड बुझ्न जरुरी छ त्यसपालि गिरिजाऊले पहल गर्नुभयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा उहाँहरूलाई ल्याएर होइन बन्दुक पड्काइरहेका मान्छेलाई ल्याएर संसारमै नभएको व्यवस्था हामीले लगभग काहीँ नसुनेको पार्लियामेन्टमा चाहिँ बिना चुनाव सांसद बनाएर गिरिजावले प्रचण्डजीका मान्छेहरू प्रचण्डजी लगायतलाई छिराउनु भयो हो त्यो गरे बापत गिर्जाले के पुरस्कार पाउनुभयो त भन्दाखेरि लास्टमा राष्ट्रपति हुने बेलामा बिचरा गिर्जा जस्तो त्यस्तो चाहिँ सार्कमै एउटा टावर पर्सनालिटी भएको नेता होइन जो चाहिँ इतिहासको पटक पटकको कालखण्डमा प्रजातन्त्रको निम्ति कैयौँपल्ट जेल जानुभएको लड्नुभएको होइन एउटा ठुलो इतिहास बोक्नुभएको नेतालाई दिनधारै प्रचण्डजीले धोकाधाडी गर्नुभयो विदेशी खुफिया एजेन्सीहरूको इन्फ्लुएन्समा उहाँले चाहिँ अर्को पात्र नयाँ खडा गर्नुभयो र गिर्जालाई धोका दिनुभयो र गिर्जाको पहिलोपल्ट राष्ट्रपति बन्ने एउटा सपना थियो होला सायद बुढा मान्छे होइन अब त्यो त्यहाँबाट सुरु भएको धोकाधाडी काङ्ग्रेसले धेरै अगाडि बुझ्नु पर्थ्यो सत्य कुरा चाहिँ हो कि र हामीले अहिलेको हाम्रो नेतृत्व हाम्रो सेरवार दाय जो हुनुहुन्छ उहाँ त के छ भने मेरो मैले सुदुखी भनेको छु नि त मेरो पिताजीको उमेरको हुनुहुन्छ बुढो भइसक्नुभयो उहाँको वरिपरिको जो घेरा छ नि चार पाँचजना मान्छेहरू जो छन् घेराबन्दी गरेका छन् ती घेराबन्दी गर्नेहरूले चाहिँ सेरवार दायलाई दुरुपयोग गरेर उपयोग भन्दैनौँ दुरुपयोग गरेर सत्तामा गएर सत्तामा बसेर त्यहाँ चाहिँ लुटपाट मचाका थिएँ हो कि र मैले त के पनि सुने भनेदेखि चाहिँ प्रचण्डजीले हराउँदाखेरि एक दुईवटा मन्त्रीले त उहाँले प्रचण्डजीले अहराएको नटेर्ने त्यहीँ टसल गर्ने होइन यी क्रियाकलाप पनि त्यहाँ थिए किन गठबन्धनमा बसकेपछि त प्राइम मिनिस्टरसिपमा बसेपछि प्रधानमन्त्री भन्या मान्नु मानेर मिलेर जानुपर्थ्यो नि त कि गर्नै हुँदैन थियो अब मलाई सोध्नुहुन्छ भने त म यो गठबन्धनको विपक्षको मान्छे हो न हिजो न आज न भोलि होइन अब प्रचण्डजीको क्यारेक्टर धोकाधाडी क्यारेक्टरै हो नयाँ कुरै होइन होइन उहाँले दिनुहुन्थ्यो त्यो थाहै थियो कुनै नयाँ कुरा होइन मेरो लागि चाहिँ तर अब यो चाहिँ अहिले जो सरकारमा बसेका थिए हाम्रा साथीहरू उनका निम्ति चाहिँ आश्चर्यजनक हुनसक्छ किनभने अब म चाट्ने कुरो त सकियो नि त सकियो तर हामी जस्ता फुक्का जनताका चाहिँ नेता जन जनता Uh, प्रतिजी कमिटेड भएर काम गर्ने मान्छेहरूलाई त mm. यो चाहिँ कागला बेलपाको हर्षण विस्मत भने जस्तो mm. अब मलाई प्रकाश चौडेजी जी अर्थमन्त्री हुँदा नि मलाई एक बजेट दिएको थिएन होइन बुझ्नुभयो नि त अब मलाई मात्रै होइन एक सय एकसट्ठी ठाउँमा दिएको थिएन चार सुनिल शर्मातको अवस्था मलाई त कागला बेलपाको हर्षण विस्मत हो किनभनेदेखि काङ्ग्रेस पार्टी माओवादीले गरेका विभिन्न फन्डा प्रचण्डजी र नानङ्काजीले गरेका विभिन्न फन्डा होइन अतिरञ्जित चाहिँ ती चाहिँ फन्डाबाजीबाट जुन माओवादी पार्टी चाहिँ गुजिरिरहेको थियो त्यो चाहिँ अबगाल अबजसको जुन अब अब भागीदार थियो कमसेकम त्यसबाट माओवादी पार्टी हामी काङ्ग्रेस पार्टीले हामीले मुक्ति पाएका छौँ uh -huh. अब कमसेकम जनताको बिचमा बसेर हामीले काम गर्न पाउँछौँ uh -huh. अपोजिसनमा बसेर हामीले काम गर्न पाउँछौँ uh -huh. दुर्दरता भएका नेपाली जनताको पक्षमा बोल्न पाउँछौँ होइन uh -huh. र सरकारलाई uh -huh. खबरदारी गर्न पाउँछौँ होइन uh -huh. कम्युनिस्टहरू एक हुँदा काङ्ग्रेसलाई कहाँ सजिलो छ त काङ्ग्रेसका त अब त दुःखका दिन आए सङ्घर्षका दिन आए अप्ठ्यारा दिन आए यो कति दिन जान्छ महिना होइन के महिना त जाला दुई चार महिना वर्ष जाँदैन अब यो यो नेपालको सबभन्दा बाठो नेता चाहिँ अहिले प्रचण्डजीले आफूलाई सोच्नुहुन्छ तर यो नेपालको सबभन्दा ठुलो खेलाडी केपी ओली पनि हो आफैमा र शेर पनि खेलाडी हो भन्नुभयो र यो दुइटै नेतालाई राम्रोसँग के थाहा छ भने यहाँ कहाँनेरि जोरलाति खाइया छ भन्ने थाहा छ अब यो दुइटैले अलि महिना पछाडि हिसाब गरेर यो साउ्यास सबै जोडेर लिएर अनि प्रचण्डजीलाई अलि वर्ष साइजमा राख्छन् भन्ने लाग्छ मलाई भनेपछि काङ्ग्रेस र एमाले मिल्छन् केही महिनामा अर्को बाटो नै छैन म तपाईँलाई भनिरहेको छु नि जनताले दिएको म्यान्डेट के हो भने काङ्ग्रेसलाई तिमी लार्जेस्ट पार्टी हो तिमीले लिड गर्नु नेकपा एमाले सेकेन्ड लार्जेस्ट पार्टी हो तिमीले सहयोग गर्नु र आलो पालो गरेर सरकार चलाने हुन्छ अब प्रतिशतमा हामी अलिक बढी उहाँहरू अलिक कम टाइम लिएर यो कन्ट्री अहिले इकोनोमिकल्ली धाराशायी भएको अवस्था हो यो अवस्थालाई रेस्क्यु गर्नु भने त अनि पिपुलले तपाईँले अस्ट्रेलियाबाट फर्किए लगत्तै एयरपोर्टमै घोषणा गर्नुभएको थियो यो सरकारको दिनगन्दी सुरु भयो यो सरकार ढल्छ ढाल्न पर्छ लुटपाट हामी हेरेर बस्न सक्दैनौँ सरकारले जनताको सेवा गरेन यो सरकार चाहिँदैन भनेर भन्नुभएको थियो तपाईँ त जानेको मान्छे बुझेको मान्छे भित्री सूचना पनि लिने मान्छे रातारात एक्कासी रात के गडबडी भएर गठबन्धन भाँचियो एक दुई तिन भनिदिनु त बुझाएको थियो होइन यो रातारात भएको होइन यो के हो भने अब प्रचण्ड जीलाई राम्रोसँग थाहा छ अबको छ सात महिनामा यो सरकार छोड्नुपर्छ यो गठबन्धन अवस्था हजुर हो यो सरकार छोड्नु पऱ्यो किनभने गठबन्धनको स्पिरिटमा त अब माधव नेपालजी प्रधानमन्त्री बन्नुहुन्छ भनेपछि माधव नेपाललाई रोक्ने कसरी यो दुइटैको मिसन हो खासमा एमालेको मिसन पनि माधव नेपाल रोक्ने नै ने हो किन माधवजी अस्ति पार्टी फुटाएर जानुभएको छ अनि नेकपा एमालेको र प्रचण्डजीको इन्ट्रेस्ट त्यहाँनिर मिट गऱ्यो एउटा मुख्य कारण हो कि अब माधव नेपालजीलाई प्रधानमन्त्री हुने खेलबाट बाहिर राखियो अब यो भयो के हो त अर्को डेढ वर्ष त प्रचण्डजी मिनिमम हुनुभयो यही गठबन्धनमा पनि होइन यति त सिम्पल अनुमान गर्न सक्छौँ हामी एउटा रिजन यो हो अर्को रिजन चाहिँ अब यो माओवादी साथीहरूले अहिले हामीलाई के भन्दै हुनुहुन्छ भने हाम्रो महासमिति बैठकमा हाम्रो उपसभापति पूर्णबहादुर दाईले प्रस्तुत गर्नुभएको प्रतिवेदनमै माओवादीहरूलाई चाहिँ यो चाहिँ एउटा इमोसनल मुभमेन्ट थियो त्यो जनयुद्ध होइन भनेर त्यहाँ चाहिँ उल्लेख गरिरहेको छ त्यस कारणले हामीलाई जनयुद्धको रूपमा पनि हाम्रो युद्धलाई जनयुद्धमा रिकगनाइज नगर्ने काङ्ग्रेसको चाहिँ नेतृत्वबाट आउने गठबन्धनमा बस्ने भनेर उहाँहरूले एउटा त्यो न्युज झिक्नुभयो अर्को अब हाम्रो प्रकाश महोदय एज अ अर्थमन्त्री चाहिँ उहाँले प्राइम मिनिस्टरले भनेको कुनै पनि कुरा टेर्नु भएन होइन त्यहाँ टसल क्रिएट गर्नुभयो भन्ने माओवादी साथीहरूको भनाइ छ भनेपछि दुईजना मन्त्रीले सहयोग गरेनन् काङ्ग्रेसबाट गएका र प्रचण्ड चिडिनु भयो प्रचण्डले गठबन्धन तोड्नु भयो यति कारण हो त अरू अरू भित्री कारण छैन दुईवटा उहाँहरूले भनेको कारण यो हो र तेस्रोमा चाहिँ अहिले जस्तो स्वास्थ्य मन्त्री अनि अहिले अस्ति जुन दक्षिण कोरियावाला घटना घट्यो नि ज्वालाजी उहाँको बर्खास्ती माग गरेका थियो नि त पार्लियामेन्टमा होइन अब ती कुराहरूमा पनि माधवजीले सेरवारदायले कोअपरेट गर्नु भएन अथवा काङ्ग्रेसले कोअपरेट गरेन भन्ने उहाँहरूको भनाइ छ अहिले भने पछाडि अब गठबन्धनमा नयाँ सिराबाट अगाडि बढिसकेपछि नयाँ गठबन्धन बनिसके पछाडि अब यो सरकार कसरी जाला नयाँ बन्ने सरकार कसरी जाला आक्रामक ढङ्गबाट जाने र काङ्ग्रेसभित्रका ती ठुला भ्रष्टाचारका माछाहरू समातिने त्यो सम्भावना तपाईँलाई छ जस्तो लाग्छ कि लाग्दैन होइन अब प्रचण्डजीहरूको त यस्तो प्रचण्डजीहरूको अब स्थिति अब देशमा उहाँहरूको अर्कोपल्ट चुनाव लड्दाखेरि आठ दस सिट जित्ने पनि स्थिति छैन हो कि अनि उहाँहरूसँग उहाँहरूको कुरो के हो भने हिजो जनयुद्ध लड्ने कुरा युद्ध लड्ने कुरा क्रान्ति गर्ने कुरा र मुलुक चलाउने कुरा टोटल्ली फरक विषय हुन् हो कि तपाईँले भारतीय इतिहासलाई पनि हेर्नु नजिकबाट हेर्नुभयो भने महात्मा गान्धी असाध्यै पपुलर लिडर हजुर होइन उहाँले चर्खा आन्दोलन गर्नुभयो ब्रिटिस पल्टाइदिनु भयो तर उहाँ सरकार बनिसकेपछि सरकार चलाउने कुरामा त सरकारी संयन्त्रलाई चल चलायमान गराउने कुरामा त फेल खानुभयो नि भारत पनि पछि टुक्रियो टुक्रियो नि त पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान बन्यो भनेन टुक्रियो भारत टुक्रिने स्थितिमा पुग्यो त्यही क्रान्ति गर्ने कुरा मुभमेन्ट गर्ने कुरा र देश चलाउने कुरा फरक कुरा हुन् फरक विषय हुन् अब यो देश चलाउने विधामा चाहिँ माओवादीको कमरेड प्रचण्ड र उहाँको टिम चाहिँ कम्प्लिटली अझ स्पेसल्ली नानकाजी श्रेष्ठ र प्रचण्डजी कम्प्लिटली फेल देखिनु हो तिनैपल्ट अब अहिलेको त स्थिति हेर्नु जर्जर स्थिति छन् होइन पाँच पर्सेन्ट ब्याजमा लिएका किसानले लिएका ब्याजका पैसा सरकारी ब्याङ्क कृषि विकास ब्याङ्क जस्ता ठाउँबाट लिएका पैसा आज तेह्र पोइन्ट पचहत्तर पर्सेन्ट पुगेछ इलामका कृषि जनताले तपाईँ मैले उदाहरण दिएको तपाईँलाई एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो यो आज गाई लाखौँ करोडौँ रुपियाँ ऋण काटेर चाहिँ किनेर पचासौँ स गाईहरू जो पालेका छन् तिनको दुध चाहिँ तपाईँको चाहिँ माटोमा फेल्नुपर्ने स्थिति छ हो कि मुलुकको सतहत्तरवटा जिल्लामध्ये एउटा कुनै जिल्ला तपाईँलाई म भन्दैछु दार्चुला अथवा डोल्पा हुम्ला जस्ता जिल्लाहरूमा सामान्य चाहिँ तपाईँको चाहिँ अस्पतालमा इक्विपमेन्ट छैन स्वास्थ्य बिमा कम्प्लिटली फेल खाएको छ होइन न शिक्षक खोजी कुनै पनि सेक्टरमा सन्तुलन छैन छैन सन्तुष्टि हजुर छ अब यो यो फेल खाइ के गर्नु पर्यो त भन्दाखेरि एउटा एउटा फन्डा निकाल्ने अनि गर्ने अब सबभन्दा ठुलो भ्रष्टाचार कहाँ भएको छ भने क्यान्टोनमेन्टमा भएको छ नक्कली पिएलले खडा गर्ने मान्छे देशको प्रधानमन्त्री नै बन्नु हुँदैन बुझ्नुभयो बुझ्दैन कि आफू नक्कली काम गर्ने अनि अरूबाट सक्कली कामको एक्सपेक्टेसन गर्ने कुरा त गलत हो नि त त्यही कारणले गर्दाखेरि त्यो एक नक्कली पिएलले खडा गर्ने कुरामै उहाँ जेल जानुपर्छ अर्को त्यो बापत पैसा लिएर अनि चाहिँ पार्टी फन्डमा राखेर दुबईतिर विदेशतिर होटल घर जग्गा किन्ने कुरा अब ती कुरा त झन् अब देशको निम्ति त अपराधिक गतिविधि अब अब यो कम्युनिस्टको गठबन्धन बनिसके पछाडि तपाईँले विगतमा जसरी बोल्नुहुन्थ्यो जसरी भण्डाफोर गर्नुहुन्थ्यो अब त तपाईँका मुखमा पनि त बुझा लाग्ने दिन आयो नि कसरी बुझा झन् म त सशक्त बोल्छु अब झन् मलाई सजिलो त काङ्ग्रेस पार्टी सरकारमा थियो बोलो भने साथीहरूले के भन्थ्यो भने त्यहाँ पार्लियामेन्टभित्र एक सरकार हो हामीसँग यसलाई विरोध नगर्नु भन्थ्यो नि त अब त त्यो दिन सकियो अब त सुनिल शर्माले भनेको प्रचण्डले धोका दिन्छन् है गिरिजा प्रसादलाई पनि देखो अब शेरवर्दालाई पनि हिजो अस्ति बिचमा पनि दिएको अब फेरि दिन अब दिए नि त अब यो त तेस्रो चौथो चौथोपल्ट भइसक्यो भनेपछि सुनि शर्मा त दूरदर्शी मान्छेहरू छन् यसले भने पु भन्ने पो हुन्छ त होइन त्यही कारण अब त मजा सशक्त ढङ्गले अब त प्रतिपक्षमा हुन्छ त्यो त्यसो हो भने आज भनिदिनुहोस् हाम्रो माध्यमबाट भनिदिनुहोस् शेरबहादुर देउवाका नजिकका आशे पासेहरू विश्वास पात्रहरू को को हुन् काङ्ग्रेसलाई दुर्घटनामा पार्ने ती पात्रहरू भनेर यस्तो व्यक्तिवादी नाममा नजाउँ अब तपाईँलाई थाहै छ मलाई थाहा छ नेपाली जनतालाई थाहा छ यो एउटा त उहाँहरूको के देखिन्छ भने पार्टीलाई पूर्ण रूपमा क्याप्चर गर्ने uh -huh. त्यो बिचरा शेरोरदाय चाहिँ उधार मान्छे हो खासमा uh -huh. तर शेरवारदायको वरिपरिको मेकानिजम पार्टीलाई पूर्ण रूपमा क्याप्चर गर्न चाहन्छ हो त्यसबाट चाहिँ राज्यसत्ता क्याप्चर गर्न चाहन्थ्यो होइन त्यो चिज भत्किएको छ अहिलेलाई एक स्टेप भन्नुभयो नि र सेरोरदाय आफ्नै बुद्धिले यो चलाउन पाएको भए उहाँले चलाउनु भएको भए यो गठबन्धन ब्रेक पनि हुँदैन थियो उहाँलाई मिलाएर लानु भनेपछि देउबा निकटका विश्वास पात्रहरू जो जो छन् बुझे हुन्छ प्रकाश शरण मत लगायतको टिम होइन किचन क्याबिनेटभित्रका व्यक्तिहरूको कारणले गर्दा काङ्ग्रेसलाई यो दुःखद दुर्घटनामा पुर्याइयो अहिले होइन म त दुःखद त भन्दिनँ नेपाली काङ्ग्रेस रु अहिले प्रचण्डजीलाई हामीले धन्यवाद दिनुपर्छ किन धन्यवाद दिनुपर्छ भने उहाँले कमसेकम नेपाली काङ्ग्रेस उहाँसँगै सिद्धिने स्थितिमा पुग्थ्यो पाँच वर्ष सरकारमा बसेर भए हाम्रो हालत पत्ला हुन्थ्यो काङ्ग्रेसलाई फाइदा हुन्छ अब अब फाइदा हुन्छ हामी कसरी फाइदा हुँदैन अब हामी जनताका सवालमा जनजीविका जनता सवालमा दूरदराजमा भएका जनताका पीडाका सवालमा हामी जनतासँग बसेर काम गर्छौँ नि अब त्यो उठाउँछौँ नि सदनमा अब त काङ्ग्रेसकै नेताहरूलाई च्याप च्यापच्याप समातेर हत्कडी लाउन थालिसके पछाडि जनता त काङ्ग्रेस भने पछाडि त अब डराउने स्थिति आउँछ डराउने दिन आउँछ तपाईँलाई कसरी फाइदा हुन्छ राणाहरूले नसकेको काङ्ग्रेस तरबारले राजाले पञ्चायतले नसकेको काङ्ग्रेस यी विदेशी दलालहरूले सक्छन् भन्ने मलाई लाग्दैन यो अहिले हाम्रो प्रचण्डजीहरू भनेको बाह्य शक्तिले विदेशले पेन्टेड गरेका मान्छेहरू हुन् यिनको पखेटाको साइज र पखेटाको आयुको निर्धारण बाहिरबाट उत्तर र दक्षिणतिरबाट बेजिङ र दिल्लीबाट त्यो निर्धारण हुन्छ होइन त्यस कारणले गर्दाखेरि त्यो पखेटाको आयु कहिले त्यसलाई चाहिँ साइजमा राख्ने भन्ने त्यहाँ कम्प्युटरमा बनिसकेको छ यो लामो जान्न हजुर चिन्ता नगरी बसियोस् एमआरए र काङ्ग्रेसको बिचको गठबन्धनले सरकार चलाउनुहोस् यो गठबन्धन आज जसरी बन्दैछ जसरी मन्त्रीहरूले शपथ ग्रहण गर्दैछन् अब त्यसै त्यो गठबन्धन भत्काउनका लागि र यसलाई महिना दिन पनि टिक्न नदिनको लागि तपाईँहरू भित्रभित्र सुरु गरिसक्नु भयो नि त्यसो भए त्यस्तो भए पनि छैन तर मेरो त सुरुदेखि एउटै लाइन छ अब रासपा भयो होइन उपेन्दीहरू भयो माधवजीहरू भयो नेकपा एमाले भयो हामी भयो हामी जिम्मेवार हुन जरुरी छ होइन माओवादीका साथ उहाँहरूको प्रचण्डजीको मिसन अलग हो हाम्रो मिसन अलग हो हो कि हामी जनताप्रति उत्तरदायी हुन जरुरी छ तर जनताप्रति उत्तरदायी पार्टीहरूले र विशेषतः रियल डेमोक्रेसीलाई मान्ने होइन मेच्योर डेमोक्रेटिक प्रोसेसमा अगाडि आइसकेका पार्टीहरू एक भएर चलाउनुको विकल्प छैन नेपाल त्यो मिल्ने सम्भावना छ त मिलिहाल्छ हामी लिइहाल्छौँ किन चिन्ता प्रचण्डजी जति बाटो हुनुहुन्छ त्योभन्दा दस गुणा बाटो हामी पनि छौँ परिस्थितिले के हो भने उहाँ पावरमा टप ठाउँमा हुनुहुन्छ हामी तल सडकमा छौँ दिन आगो दिन त्यो हामीले प्ले गर्दा यहाँले यसो भनिरहँदा काङ्ग्रेस जनहरू लगभग शोकमा जस्तै अवस्थामा छन् कि अहिले अहिलेको अवस्थामा सन्नाटा छाएको छ बुढा नीलकण्ठमा मन्त्रीका गाडी फिर्ता गरेर नेताहरू बुढा नीलकण्ठ जाँदै गर्दा खुसियाली छैन कसैमा पनि सबै चिन्तित छन् अब यो चिन्ताबाट मुक्त काङ्ग्रेस कहिले हुन्छ नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताहरू चिन्तित हुनुपर्ने कुनै कारण छैन हामीसँग उनानब्बे सिट जीवित छ हामी संसदको लार्जेस्ट पार्टी हो र कुनै पनि बेला हामीले चाहँदा इमान्दारितापूर्वक हामीले पहल गर्दा नेकपा एमालेसँग हाम्रो गठबन्धन चौबिस घन्टामा बिउताउन सकिन्छ ल्याउन सकिन्छ एक भएर जान सकिन्छ बुझ्नु भएन प्रचण्ड प्रधानमन्त्री हुनु र ओली प्रधानमन्त्री हुनुमा हामीलाई के फरक छ फरक छ नि कमसेकम ओलीले त आएर हामीले भोट हाले चाहिँ हामीलाई गिरफ्तार त गर्दैनन् बुझ्नुभयो नि बिना कारण गिरफ्तार त गर्दैनन् प्रचण्डलाई त भोट पनि हाल्ने गिरफ्तार गर्छ तपाईँको त केपी ओलीसँग निकै राम्रो सम्बन्ध छ घनिष्ठ सम्बन्ध छ अब यो यो सूत्रधारको रूपमा तपाईँ काम गर्न तयार हुनुहुन्छ सक्नुहुन्छ होइन पार्टीले भन्यो शेरवर्दाले भोलि त्यो जिम्मा दिनुभयो भने म पार लाग्ने गरी गरिदिन्छु यो पार लाग्छ यो पार यो गट एक महिना पनि टिक्न नसक्ने काम यो डेज काउन्ट गर्नुहोस् आजबाट यो दिनगन्ती सुरु गर्नुहोस् मलाई लाग्छ इलामको चुनावसम्म यो भत्काउँदैन किनभने इलामको चुनावमा अब पक्का पनि केपी ओलीजीले सुभाष नेमाङजीको छोरालाई अथवा उहाँको क्यान्डिडेटलाई जिताउनलाई राजसपपा नेकपा एमाले सहितको समर्थन त्यहाँ जुटाउनु हुन्छ होइन त्यो चुनाव सकिएपछि यो गठबन्धनको दिनगन्ती सुरु हुन्छ मेरो ब्रह्मले त्यो भन्छ हेर्दै जाउँ रेकर्डमा छ भनेपछि यो गठबन्धन कति दिन टिक्छ भन्ने कुरा अब काङ्ग्रेसको हातमा छ प्रचण्डले चाहेर केपी ओलीले चाहेर गठबन्धन टिक्नेवाला छैन किनकि पहिलो पार्टी र दोस्रो पार्टी मिल्नुको विकल्प छैन तपाईँले यही देख्नु भएको छ अझ म त मैले तपाईँलाई साँच्चै भन्दा त संसदमा रहेका डेमोक्रेटिक फोर्सेसहरू एक हुनुको अर्को विकल्प छैन माओवादी अहिले प्रजातन्त्रवादी भइसकेको छैन टाइम लाग्छ उहाँहरूलाई अर्को बिस तिस वर्ष लाग्छ सम्म त प्रचण्ड कालमा यो हुँदैन किनभने डेमोक्रेटिक प्रोसेसमा जान त पहिला आफूबाट परिवर्तन सुरु गर्नुपऱ्यो प्रचण्डजीले जबसम्म अध्यक्षको चुनाव फेयरली गराउनुहुन्न के बुझ्नुन कि जबसम्म आफ्नो अधिवेशन चाहिँ हुन्छ नि स्वतन्त्रतापूर्वक कार्यकर्ताहरूलाई भोट हालेर आफू चाहिँ त्यसमा इलेक्टेड बन्नुहुन्न तबसम्म माओवादी पार्टी प्रजातन्त्रवादी पार्टी भएको हामी मान्दैनौँ त कम्युनिस्ट पार्टी हो नि प्योरली कम्युनिस्ट पार्टी हो र उसले आफ्नो क्यारेक्टर चाहिँ जस्ता त्यस्तै राखेको छ यो देखाउँदा जे देखियो भने त्यस्तो होइन ल अब अन्तमा बताइदिनुहोस् काङ्ग्रेस भन्ने चिज चाहिँ हरेक क्षेत्रको बाधक जस्तो देखियो अब आज काङ्ग्रेससँगको गठबन्धन टुट्ने बित्तिकै सेयर मार्केटमा सर्किट ब्रेक भयो काङ्ग्रेसकै कारणले गर्दा सबै चिज रोकिएको जस्तो देखियो नि काङ्ग्रेसको नेतृत्वमा हाम्रो अर्थमन्त्रीमा समस्या थियो त्यो होइन होइन हो अहिलेको अर्थमन्त्रीसँग हामी कोही पनि खुसी थिएनौँ कुनै पनि हाम्रो यो संसदमा रहेका एउटा कुनै प्रत्यक्ष निर्वाचित सांसदलाई गएर तपाईँ सोध्नुहोस् रेकर्डमा म जस्तो नदिनु होला तर समस्या कहाँनिर हो भन्दाखेरि अब हाम्रो प्रकाशन दाईले अहिलेसम्म चुनाव जित्नु भएको छैन नि त सत्य कुरा त त्यही हो नि अनि चुनाव जितेर आएपछि जनताप्रतिको उत्तरदायित्व कति हुन्छ भन्ने उहाँले त्यो पीडा नै बुझ्नु भएन कि बुझ्नुभयो अनि अर्थमन्त्री हाम्रो छ मैले एउटा चाहिँ भन्नुहोस् न पथ्रीको अथवा काने पोखरीको अथवा मेरो सुन्दर हैँचाको बेलबारीको एउटा खानेपानीमा सामान्य एउटा चाहिँ पम्प हालिदिन सक्दिनँ म त्यहाँको सांसद सांसद मेरो को छ अर्थमन्त्री मेरो नेता हुनुहुन्छ भनेदेखि अब त्यस्तो अर्थमन्त्रीलाई अर्थमन्त्री राखेर यो सरकार चलाएर जनताका बिचमा गएर चाहिँ भन्छ नि अनुहार लाउनु नुन नुनखाएको कुरो जस्तो बस्नुभन्दा छाती फुलाएर हजुर प्रतिपक्ष या छौँ दिएनन् एमाले अथवा माओवादीले भन्न त पाइयो नि अब कि पाइएन भनेपछि यो गभर्मेन्ट जानुको पछाडि काङ्ग्रेस दुखी हुनुपर्ने कुनै कारण छैन स्वयं काङ्ग्रेसमा बसेका केही मन्त्रीहरू भन्छु म सबैभन्दा नि केही मन्त्रीहरू को सक्षमताभित्र पर्फर्मेन्सभित्र ठुलो क्वेसन माग्थ्यो यो अस्ति नै सेरवर्दाले चाहिँ मन्त्रीमण्डल चेन्ज गर्नु पर्थ्यो गल्ती गर्नुभयो त्यहाँ होइन अब आफ्नो र पढाइ एउटै पार्टीभित्र गुटका आधारमा ट्रिट गरिए त्यस कारणले पर्फर्मेन्स राम्रो भएका मान्छे गगन थापाहरू विश्वप्रकाश शर्माहरू प्रदीप पौडेलहरू भन्नुहोस् न अनेक छन् नि त्यहाँ त्यहीँ त्यहाँ थुप्रो मान्छेहरू छन् नि मैले त यो हाम्रो गुटका मात्रै भने अर्को गुटबाट नि छन् किशोर सिंह राठोड़ छन् मानौ नेप सिंहबाट चाहिँ काम गर्दै आएको मान्छे हुनुहुन्छ उहाँ हुनु न उहाँ चाहिँ के अरे चाहिँ बलायर बिरबहादुर बलायर हुनुहुन्छ सुदूरपश्चिमकै मान्छेहरू हुनुहुन्छ नि त न मुगुको सांसद हुनुहुन्छ अछामको सांसद हुनुहुन्छ दैलेखको सांसद हुनुहुन्छ छ नि त महिला सांसदहरू पनि छन् एक्टिभ एक्टिभ कमसेकम अलिकति चुनाव लडेका जनताको पीडा बुझ्ने दूरदराजबाट आएका नेताहरूलाई दिएको भए यो सरकार पनि कन्टिन्यू हुन्थ्यो बुझ्नुभयो र पर्फर्मेन्स पनि राम्रो हुन्थ्यो यहाँ त टिको लगाइएका साथीभाइलाई पठाउने माल उठाउने हाँ बुझ्नुभयो नि त काङ्ग्रेसका मन्त्रीहरू माल उठाउनु काङ्ग्रेसले माओवादी भन्ने भएन सबभन्दा नब्बे पर्सेन्ट त माओवादीले गरे नि काङ्ग्रेसका केही मन्त्रीहरूले पनि गरे भन्ने आएछ किन होइन भन्नुहुन्छ होइन तर कुरा बने। बने के छ भन्नुहुन्छ भने होइन भने के गरे त गरे के त मेरो बजारमा देखिएको उत्साहले अर्थमन्त्री खराब थिए भन्ने कुरा पुष्टि भएको त्यही हो अर्थ खराब म अर्थमन्त्रीको पर्फर्मेन्स यो कार्यकालमा राम्रो थिएन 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 त्यो सत्य भन्नुपर्छ उहाँ सुन्दाखेरि प्रकाशण त रिसाउनु होला तर तपाईँले गोप्य मतदान सर्वे गर्नुहोस् काङ्ग्रेसको उनानब्बे सन् स्वन्त, सन्ताउन्नजना जितेका सांसदमध्ये पचासजना सांसदले गोप्य मतदानमा लेखेर दिन्छन् तपाईँलाई एकदम हामी ह्याप्पी दिन हुन्छ मान्छे त रोएको छ छैन भनेपछि जे भयो राम्रै भयो यो त हुनै थियो कमसेकम प्रचण्डजीले आँखा देखाइदिनुपर्छ र दाईलाई होइन धोकाधाडी धोकाधाडी उहाँको ब्लडमै छ होइन त्यस कारणले गर्दाखेरि उहाँ त देख्नुहुन्न प्रचण्डजीको क्यारेक्टर आफूसँग सँगै जनयुद्ध उठाएको बादल बाबुराम हँ बाबुराम भट्टराई रविन्द्र श्रेष्ठहरू को को दुनियाँ थियो नि त यी कहाँ गए आज सडकमा छन् काँछन् छन् यी हराए बिचरा हराएनन् भनेदेखि उहाँले निर्मतापूर्वक आफ्ना साथीहरूलाई आफ्ना टिमका मान्छेलाई आफ्ना शुभेच्छुलाई आफ्ना समर्थकलाई आफूलाई जनयुद्ध कालदेखि लामो समयसम्म पटक पटक सहयोग गरेकाहरूलाई सके मार्ने नसके जेल ठोक्ने त्यो पनि नसके राजनीतिक रूपमा सकिदिने उहाँको यही हो त्यस कारणले उहाँले गर्ने हो हामी पनि त्यही सेरोफेरोभित्र समस्यामा फस्याउँ प्रचण्डसँग जसले सहकार्य गर्यो त्यसको नियति यस्तै हुन्छ यस्तै हुन्छ यो त केही भएकै छैन अझै अझै बुरा हुन्थ्यो समयमै काङ्ग्रेसले मुक्ति पाएको छ नेपाली काङ्ग्रेस खुसी हुनुपर्छ यसमा हस् समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद